यो देशको सबैभन्दा ठुलो आत्महत्याको दुरुत्साहनको अपराध गर्ने मान्छे प्रचण्ड हुनुहुन्छ, राजेन्द्र महतो हुनुहुन्छ, अहिलेसम्मका नेताहरू हुनुहुन्छ। आन्दोलनमा गएर मृत्यु भएपछि राज्यले 10 लाख रुपैयाँ मृत्यु हुनेहरूलाई दिने घोषणा गरेको बेलामा हामी 50 लाख दिन्छौँ आन्दोलनमा मर्न आउनुहोस् तयार हुनुहोस् भनेर भाषण गर्ने राजेन्द्र महतोहरू सोझै मान्छेलाई मर्न तयार गरेर बाल सैनिकहरूलाई पछि अयोग्य लडाकु घोषणा गरेर त्यो अयोग्य लडाकु घोषणा गरिसकेपछि यो 5 वर्षको बिचमा 7 जना अयोग्य लडाकु ठहराइएका त्यति बेलाका बाल सैनिकहरूले आत्महत्या गरिसकेका छन्। उनीहरूलाई आत्महत्या गर्न दुरुत्साहन गर्ने तिनै जनयुद्ध चलाउनेहरू हुन्। आत्महत्याको दुरुत्साहनका श्रृङ्खलाहरू यी हुन्। यसपूर्व जोडिसक्नु भएको छ। म विनम्रतापूर्वक अत्यन्त धेरै सम्मान व्यक्त गर्छु र बधाई ज्ञापन गर्छु कि आज सामाजिक एवं मनोसामाजिक सुस्वास्थ्यका लागि राष्ट्रिय अभियानका संयोजक मनोविद गोपाल ढकालज्यूले यो प्रयत्न गर्नुभएको छ। असाध्यै सराहनीय काम गर्नुभएको छ। यो जरुरी थियो, बुझाउन जरुरी थियो। म यति कानुनी पाटोबाट कुरा गर्दा यो आत्महत्या सबै कायरता हुँदैन। आत्महत्या संयुक्त राष्ट्र सङ्घीय भवन अगाडि कोरियाली कृषकहरूले संयुक्त राष्ट्र सङ्घीय कृषि नीतिको विरोध गर्दै आफ्नो पेट आफैले तरवारले चिरेर गरेको त्यो आन्दोलन, त्यो हाराकिरी थियो। जापानी भाषामा हाराकिरी भनिन्छ। त्यसपछि युद्धमा आउने, आन्दोलनमा आउने, अन्यायमा परेका मान्छेलाई उठ्न र जाग्नका लागि प्रेरित गरेको थियो। जसरी इजिप्टबाट सुरु भएको एकजना युवा राम्रो पढिसकेर कुनै जागिर नपाएपछि सडकमा आएर एउटा ठेलामा तरकारी व्यापार गर्न थालेपछि सत्ताधारीहरूको विरोधका कारण, जो आफै व्यवस्थाको विरोधमा हुनुहुन्थ्यो, उहाँको ठेला पल्टाइदिएर 2-3 पटकसम्म रिड गरेर गरेको तरकारी व्यापार पनि टाट पल्टिएपछि आफ्नो शरीरमा आफैले आगो लगाएर मर्ने एकजना युवाको कारणले सुरु भएको आन्दोलनले पुरै मुस्लिम रिजनकै राज्यका शासनहरू परिवर्तन भयो। इजिप्टको यो थियो घटना। त्यसकारण त्यो आत्महत्या वास्तवमा कायरता थिएन। पुरानो कुरातर्फ हेर्ने हो भने रोममा देशभक्तिपूर्ण आत्महत्यालाई अपराध मानिन्न थियो। तर त्यति बेला पनि सैनिकहरूलाई, दासहरूलाई, सङ्गीन अपराधमा अभियुक्त बनाइएका व्यक्तिहरूलाई आत्महत्या गर्न प्रतिबन्ध थियो। आत्महत्यालाई अपराधीकरण अथवा क्रिमिनलाइजेसन गरिएको थियो। त्यति बेला जति बेला फ्रान्सेली शासक लुई 14ले आत्महत्यालाई अपराधीकरण गरेर कानुन ल्याउनु भयो, त्यो कानुन उहाँले 1670 मै ल्याउनु भएको थियो। आत्महत्या गर्ने व्यक्तिहरूलाई सहरमा घिसारेर सजाय दिइन्थ्यो। आत्महत्या गर्ने व्यक्तिको सम्पूर्ण जायज यथा राज्यले आफ्नो नाममा लिन्थ्यो। यो सम्मको आत्महत्या स्वयं एउटा अपराध हो र मरिसकेको एउटा प्रिन्सिपल छ क्रिमिनल लको थ्योरीमा कि अपराधीको मृत्युसँगै अपराध पनि मर्छ भन्ने सिद्धान्तका विपरीत मरिसकेको मान्छे आत्महत्या गर्ने स्वयं अपराधी भएको हुनाले उसलाई पनि सजाय दिने, मृत शरीरलाई यसरी सहरभरि झुन्ड्याएर घिसारेर अरूलाई देखाएर यो सजाय दिन्थ्यो। उहाँको सम्पत्तिहरू सम्पूर्ण जायज यथा राज्यको नाममा लिइन्थ्यो र क्रमशः अपराधलाई आत्महत्याभित्र पनि पारेर जुन विकासक्रम अहिले विश्वभरि भएको छ, हामी नेपालको इतिहासमै पहिलोपटक आत्महत्या गर्न गलत ढङ्गले प्रेरित गर्ने व्यक्तिहरूलाई दुरुत्साहनको अपराध गरेको भनेर सजाय समेत गर्ने व्यवस्थामा किन आइपुग्यो? धेरै चेलीबेटीहरू यस्तो पीडा खपेर आत्महत्या गर्नु बाहेक अर्को कुनै विकल्प नदेखेर
अनि आत्महत्या गर्न सक्ने आत्महत्या गर्ने स्थितिमा पुर्याउने व्यक्तिहरू बाहिर समाजमा हाँसेर हिँडिरहने तर जसको कारणले आत्महत्या गर्न बाध्य भयो ती व्यक्तिहरू कारबाहीको सजायको भागीदार नहुने व्यवस्थालाई अन्त्य गर्नका लागि नेपालको इतिहासमै पहिलोपटक योसँग सम्बन्धित कानुनी व्यवस्था हामीले ल्यायौँ। यो कानुनी व्यवस्था महिलाहरूको पक्षमा छ। यो कानुनी व्यवस्था वास्तवमा पीडितहरूको पक्षमा छ। यो कानुनी व्यवस्था अहिले जो गरिएको छ यसलाई अझै व्याख्या हुनु जरुरी छ। यो कानुनी व्यवस्थाको अझै सविस्तार अर्थ खोल्ने गरिकन फेरि प्रावधानहरू राखिनु जरुरी छ। तर यसको नाममा अन्याय गरिरहने अत्याचार गरिरहने दाइजो नल्याएको कारणले मर्नुपर्ने स्थितिमा चेलीबेटीहरूलाई पारिरहने यस्ता व्यक्तिहरूलाई हामी छुट दिने गरिकनको यसमा संशोधन खोज्ने कोणबाट कुराहरू आइरहेको सुनिरहेका छौँ। यो ऐतिहासिक रूपमा हामीले प्राप्त गरेको उपलब्धिको विरुद्धमा आइरहेको अभिव्यक्ति हो। यो अभिव्यक्ति वास्तवमा मान्य छैन। आत्महत्या गर्ने व्यक्तिहरू साल्भाडोर जस्तो राष्ट्रपति बनिसकेको मान्छे, हिटलर जस्तो अत्यन्त खतरनाक ठानिएको र साहसी मानिएको मान्छे, संसारलाई हँसाउने हास्य व्यङ्ग्य साहित्यको पिता, मैले अघि भनिरहेको साहसी ठानिएको मान्छे एडोल्फ हिटलर, संसारलाई हँसाउने हास्य व्यङ्ग्य साहित्यका पिता निकोलाई गोगोल, नेपाली साहित्यमा अहिलेसम्म त्यतिको हँसाउने साहित्यकार जन्मेको छैन भैरव अर्याल जस्ता मान्छेहरूले आत्महत्या किन गरे? किन गरिन् मिठो विश्वकर्माले आत्महत्या? बाणगङ्गाको चाहिँ भेल आइरहेको बेलामा हाम फालेर। आज मात्र होइन, उदयानन्द अर्ज्यालको पालामा जति बेला विश्व साहित्य वास्तवमा सुरु भइरहेको थिएन, उदयानन्द अर्ज्यालले लेख्नु भएको बिम्बिसारको कथामा जस्तो अहिले आत्महत्या गर्न बाध्य पारेको यो शासन व्यवस्थाका कारणले मिठो विश्वकर्मा भर्खरै जन्माएका दुई जुम्ल्या सन्तानलाई खुवाउने कुरा पनि घरमा नभएर अनि यो देशका शासकहरूलाई गाली गर्दै गर्दै इनारमा हाम फालेर मरिन् दुईटा बच्चा सहित। तपाईँलाई थाहा छ यही कमल पोखरीको छेउमा राजधानी मोटरसाइकल वर्कसप भन्नेमा एकजना राजन भन्ने यस्तो देशमा जन्मिएर यी नेताहरूले रोजगारीसम्मको यति पनि व्यवस्था गरेनन्, रातदिन काम गर्दा पनि मलाई खाना लाउन पुगिरहेको छैन भनेर दसैँको मुखमा आत्महत्या गर्ने ती एकजना मोटरसाइकल वर्कसपका कामदार जो आत्महत्या गर्न बाध्य बनायो यो व्यवस्थाले, यो समाजले, यो राजनीतिले, यी नेताहरूले वास्तवमा दुरुत्साहन्थ्यो। यसलाई प्रमाणित हुने तथ्यहरू छन्। यो अवस्थामा मुलुकलाई ल्याउनेका विरुद्ध हुनुपर्छ, जाग्नुपर्छ। कानुनी व्यवस्थाहरू त्यहाँ पनि छुने गरिकन आउनुपर्छ। अघि मैले भनिरहेको बिम्बिसारको कथामा जस्तो गर्भमा भएको महिलाको भ्रूणलाई समेत बाहिर निकालेर अनि त्यसलाई भुटेर खाने बिम्बिसारको कथा जस्तो अहिलेको वास्तवमा नेपालको राजनीतिक जुन संयन्त्र छ यो संयन्त्रले पुर्याइरहेको छ। हामी त्यतातर्फ हेरिरहेका छैनौँ, ससाना घटनाहरूतर्फ मात्रै हामी हेरिरहेका छौँ। विश्वमा छ स्विजरल्यान्ड जस्तो देश सुसाइड टुरिज्मबाट चिनिएको देश हो। संसारका मान्छेहरू सुसाइड गर्नु पर्यो भने जीवनभरि कमाएको पैसा खर्च गरेर विमान टिकट खरिद गरेर अनि त्यहाँ गएर आत्महत्या गर्छ। आत्महत्या गर्न सहयोग गर्ने संस्थाहरू छन्। कसरी सजिलो मरण प्राप्त गर्ने भन्ने संस्थाहरू छन्। नेपालमा पनि अहिलेसम्म 2वटा यस्ता संस्थाहरू छन् जुन संस्थाहरूले मरणलाई सजिलो बनाउनका लागि हस्पिस नेपाल नाम गरेका संस्थाहरू छन्। म आफैले पनि त्यसको स्टडी गरिरहेको छु। तर यसको अर्थ यो होइन कि आत्महत्या गर्नका लागि प्रोत्साहन गरियोस्। अन्ततः मर्नु नै पर्ने स्थिति आइसकेपछि डाक्टरले अब बाँच्दैन भनिसकेपछि मरणलाई सजिलो बनाउनका लागि खोलेका संस्थाहरू छन्। अघि भनिरहनु भएको थियो गोपाल ढकालजीले कि अमेरिकाबाट आत्महत्या गर्नु पूर्व सुसाइड नोट लेखेर अनि स्विजरल्यान्ड पुगेर आत्महत्या गरेको मान्छेले 1 वर्ष अगाडि लेखेको त्यो नोट चाहिँ सुसाइड नोट हो कि होइन, त्यो ड्याङ डिक्लेरेसन हो कि होइन भन्ने बारेमा अमेरिकी अदालतमा भएको ठुलो लामो बहस पैरवी पश्चात त्यो ड्याङ डिक्लेरेसन थियो भनेर निर्णय भएको छ, फैसला भएको छ। अस्ति भर्खरै यहाँलाई थाहा छ कि एकजना युवतीलाई जो कोनड्र्याड भन्ने नाम गरेकी थिइन्, कोनड्र्याड रोयर, उनको नाममा चाहिँ एकजना मिचेल कार्टर भन्नेले मेसेज मात्रै लेखेर अनि पठाएपछि त्यो मेसेजको कारणले आत्महत्या गरेपछि त्यसैलाई डाइङ डिक्लेरेसन पनि मानेको,
त्यसलाई दुरुत्साहन पनि मानेको यी घटनाहरू छन्। नेपालमा पनि यस्ता घटनाहरू धेरै अहिले आइरहेका छन्। अब म अहिले जुन विषयमा यस पूर्व गोपाल ढकालज्यूले गर्नुभयो, यो सम्मानित अदालतमा प्रवेश गरिसकेको विषय भएको हुनाले, मलाई अत्यन्त धेरै पटक भन्नुभएको हुनाले कानुनी प्रावधान के छ, इन्टरनेसनल प्र्याक्टिसेसहरू के छन् भन्ने विषयमा मात्रै म बोल्न चाहन्छु। नाम लिएर कसैले पनि बोल्न चाहन्न, किनकि म स्वयंले त कानुन मान्नुपर्छ। अहिले अदालतभित्र यो विषय प्रवेश गरिसकेको भएको हुनाले कृपया नामसहित र घटना विशेषमा नभएर सैद्धान्तिक रूपमा चाहिँ म जवाफहरू दिन तयारै छु। र अहिलेसम्मको यो कानुनी व्यवस्था जे छ यसलाई अझै विस्तार गर्नु जरुरी छ, व्याख्या हुनु जरुरी छ। तर यसलाई हटाउन र घटाउन हामीले थाल्यौँ भने वास्तवमा पीडित चेलीबेटीहरूले न्याय नपाउने स्थिति अब हुन लागिरहेको छ। यदि यो खालको हुने हो भने त्यसकारण हामी पनि सबैले के यहाँलाई थाहा छ कि यो बीचमा 7 जना जो आत्महत्या गरेका बाल सैनिकहरू हुनुहुन्छ अहिले लडाइँको भनेकै कारणले आत्महत्या गर्नुभयो। यो दशक बीचमा 9 जना पत्रकारहरूले तपाईको चाहिँ किडनी फेल भएर जीवन गुमाइसकेका छन्, आत्महत्या पनि गरेका छन्। मिडिया मालिकहरूको सम्पत्ति बढेको बढै जाने, एउटा टेलिभिजन अंशबन्दा गरेर फुटेर अर्को टेलिभिजन बन्ने, एउटा राष्ट्रिय दैनिक फुटेर अर्को राष्ट्रिय दैनिक बन्ने, उनीहरूलाई त्यस्तो अवस्थामा पुर्याउने जिल्ला जिल्लाबाट रगत पसिना आँसु बगाएर रिपोर्टिङ गर्ने पत्रकारहरूको स्थिति के छ र ती मिडिया संस्थाका मालिकहरूको चाहिँ स्थिति के छ। 48 सालदेखि त्यहाँ रिपोर्टिङ गरिरहेको एउटा पत्रकारको छोराछोरी कहाँ पढिरहेको छ र मिडिया मालिकहरूको अर्बौं अंशबन्दा गरेर नयाँ टेलिभिजन र नयाँ पत्रिकाहरू कसरी खोलिरहेका छन्। के यो दुरुत्साहन हुन सक्दैन? यति धेरै श्रम शोषण गरेर एउटा पत्रकारलाई मर्नुपर्ने स्थितिसम्म पुर्याउने यो गतिविधि, यी सबैलाई हेरेर हामीले यो अहिलेको जुन कानुनी व्यवस्था छ यो कानुनी व्यवस्थालाई अझ सुदृढ बनाउन चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। के प्रश्न समाचार साथीहरू? उहाँले रिक्वेस्ट गर्नुभयो तपाईँले शालिग्रामको विषयमा बोल्न, तपाईँ बोल्नुभयो। त्यो केसको अध्ययन गर्नु भएको छ नि तपाईँले? सही भन्नुभयो, एकदमै सही भन्नुभयो, एकदम धेरै धेरै धन्यवाद। किनभने मलाई अलिकति मतलब त्यो आचार संहितामा रहनका लागि यहाँले सहयोग गर्नुहुन्छ भन्ने लाग्छ मलाई। होइन, त्यो गर्दा राम्रै होला। बोल्न नपाउने हो? हजुर, बोल्न नपाउने त्यो विषय होइन। आचार संहिताले चाहिँ अहिले जस्तो अदालतभित्र प्रवेश गरेको छ नि त, अदालतभित्र प्रवेश गरेको भएको हुनाले मेरो वकालतनामा पर्नु पूर्व चाहिँ मैले बोलेको, वकालतनामा परिसकेपछि चाहिँ मैले नै पनि बोलेँ भने भोलि त्यहाँ राम्रो न्याय नहुन सक्छ कि त्यहाँ इन्फ्लुएन्स गर्न खोजेको भन्ने हुन्छ। जस्तै कि अहिले अरू केही साथीहरूलाई नबोल्नका लागि भनिएको छ भनेपछि मैले पनि नबोल्नु राम्रो हुन्छ। इन्फ्लुएन्स नहुने ढङ्गबाट एउटा जवाफ दिनु, यो सोसल मिडियाको भूमिका अलिक बढी भयो जति अपेक्षा गरिएको थियो त्योभन्दा धेरै भयो भनिन्छन् यो घटनामा, तपाईँले कस्तो पाउनुभयो? No, I don't believe on it 100% because the mainstream media of Nepal today is nothing but the social media, nothing but the YouTube. राष्ट्रिय भनिएका सञ्चार माध्यमहरू विदेशीबाट सञ्चालित छन्। राष्ट्रिय भनेका सञ्चार माध्यमहरू हुने खानेहरूका सञ्चार माध्यम हुन्। राष्ट्रिय भनेका सञ्चार माध्यमहरू भोइस हुनेहरूको भोइस हो, भोइसलेसहरूको। राष्ट्रिय भनेका सञ्चार माध्यमहरू जो विदेशीको स्वाधीनता दिवसका दिन यत्रो यत्रो विज्ञापन छाप्छन्, अनलाइनहरूले पनि छाप्न थालेका छन्। उनीहरूको स्वतन्त्रता दिवसको दिन हाम्रो देशलाई त्यो देशको प्रान्त हो भन्ने हाम्रै देशका जनतालाई बुझाउनका लागि ती देशको पैसा खाएर तिनको राष्ट्रिय दिवसका दिन, स्वाधीनता दिवसका दिन जसले यो विज्ञापन छाप्छन् यिनीहरू विदेशी एजेन्टहरू। यिनीहरू नेपाली जनताका सेवक होइनन्। नेपाली जनताको सही सेवक अहिलेको सोसल माध्यम, सोसल सञ्चार माध्यम हो, अहिलेको युट्युब हो। वास्तवमा आवाज नहुनेहरूको आवाज अहिलेको सामाजिक सञ्जाल मार्फत चलेका सञ्चार माध्यमहरू हुन्, युट्युबहरू। म एकदम सलाम गर्छु यो सोसल माध्यम मार्फत पत्रकारिता गरिरहने साथीहरू, युट्युबबाट पत्रकारिता गरिरहनुहुने साथीहरू जसले वास्तवमा भोइसलेसहरूको भोइस बन्नु भएको छ, विदेशीहरूबाट सञ्चालित हुनुभएको छैन, आफ्नै लगानी गरेर आफैले सेल्फ एन्टरप्रेन्योरसिपलाई बिल्डअप गरिरहनु भएको छ। इन्टरनेसनल्ली यति धेरै तपाईँको स्ट्यान्डर्ड प्राप्त गरिसकेको यो माध्यमलाई तिनीहरूले विरोध गरिरहेका छन्। खास गरिकन यो ठुला सञ्चार माध्यम भनिएका मालिकहरूको योजनामा भइरहेको छ, त्यसैमा कार्यरतहरूले मात्रै विरोध गरिरहेका छन्। वास्तवमा म पूर्ण रूपेण सम्मान गर्छु, एकदमै दृढतापूर्वक भन्छु, यो अहिले संसारमा नेपाल मात्र एउटा यस्तो देश हो
जुन देशको सञ्चार माध्यममा अरू देशको स्वतन्त्रता दिवसको दिन, स्वाधीनता दिवसको दिन खुसी मनाएर विज्ञापन छापिन्छ। यस्तो कहीँ पनि हुन्न। जस्तो न्युयोर्क टाइम्सले पनि छाप्छ, मिरर डेलीले पनि छाप्छ, तर उनीहरूले के छाप्छन् भने एउटा आफ्नो देशसँग दौत्य सम्बन्ध भएको अर्को देशको दौत्य सम्बन्धको स्थापना भएको दिन मात्रै छाप्छ। त्यो दुवै देशको खुसीको विषय हो। तर अर्कै देशको स्वाधीनता दिवसको दिन, स्वतन्त्रता दिवसको दिन कति रुपियाँमा छापिएको छ नेपाललाई थाहा छ? टेबल मुनिबाट कति आउँछ हामीलाई थाहा छ? परराष्ट्र मन्त्रालयको अनुमति छ त्यो विज्ञापन छाप्छ? छ भने मुर्दाबाद, छ भने सरकार मुर्दाबाद, सञ्चार माध्यम मुर्दाबाद, यस्तो परराष्ट्र नीति मुर्दाबाद, यो सञ्चार नीति मुर्दाबाद। कुरै छैन। हुन्छ के भने हामी तपाईँ मात्रै फेरि संसारका यस्ता पत्रकारहरू हौँ जुन देशको पत्रकार अर्को देशको राजदूत हाम्रो देशमा आउँदा त्यो देशको राजदूतले मुस्ताङमा गएर एम्बुलेन्स बाँड्दा, सप्तरी र झापामा गएर विद्यालय उद्घाटन गर्दा मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर तिमी मुस्ताङ आयौ कि आएनौ? तिमी झापा वा सप्तरी आउँदाखेरि मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति पत्र छ भनेर तपाईँ हामी पत्रकारहरू सोध्दैनौँ। हामी उनका पछि लागेर समाचार बनाउँछौँ। बरु हाम्रो देशको नेताले भनेको कुरा हामी समाचार बनाउँदैनौँ। हामी सोध्दैनौँ कि हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आउनुभयो कि नलिकन आउनुभयो। यस्ता समाचार ब्ल्याकआउट हुनुपर्छ। पुरै तपाईँ हामी जनताको सञ्चार माध्यम हो भने यो ती चाकरी गर्ने सञ्चार माध्यमले मात्रै दिन्छ। नेपालको कुनै पनि देशमा जाने राजदूतले जहाँ दूतावास छ त्यो दूतावास भन्दा चौकिल्ला बाहिर जाँदा त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जानुपर्छ। तर हामी कहाँ आउने राजदूतहरू के गर्छ? हामी यिनको दासत्व स्वीकार गर्ने, दासत्व स्वीकार गरिरहेका छन् ठुला भनिएका मिडियाहरूले। अब तपाईँ हामीले बचाउनुपर्छ, यो सामाजिक सञ्जाल मार्फत पत्रकारिता गरिरहेकाहरूले बचाउनुपर्छ, यो युट्युब मार्फत पत्रकारिता गरिरहेकाहरूले बताउनुपर्छ। सोझो जनताको बिचमा कसैको कपड छान नभइकन सही समाचार लिएर हामी गइरहेका छौँ। अर्थात् मैले भन्न खोजेको म आफै पनि मिडिया लको विद्यार्थी भएको हुनाले, पत्रकारिताको पृष्ठभूमि भएको हुनाले मैले आफैले पनि पत्रकारिता गर्दाखेरि यी विषयमा मैले ब्ल्याकआउट गर्ने गर्थेँ आफूले सकेसम्म। तर यी विषयहरू छायामा पारिन्थे। यहाँले सुरुमै भन्नुभयो केही नेताको नाम लिएर जनतालाई आत्महत्या गर्नको लागि दुरुत्साहन गर्ने व्यक्तिहरू भनेर भन्नुभयो। ती व्यक्तिहरूले दुरुत्साहन गरेको तपाईँ जस्तो कानुनको विज्ञलाई थाहा छ भने तपाईँले अदालतमा मुद्दा नहालेर यसरी हाम्रो अगाडि अथवा पत्रकार सम्मेलनमा पत्रकारको अगाडि बोल्नुको त अर्थ हुन्न नि। मुद्दाहरू चाहिँ हाल्नु न सिधा। एउटा चाहिँ अर्थ छ, जति बेला उहाँले दुरुत्साहन गरेर बाल सैनिकहरूलाई प्रयोग गर्नुभयो, उहाँहरूले आत्महत्या गर्नुभयो नि, त्यति बेला यो कानुन थिएन कि। कानुन चाहिँ रेस्ट्रोस्पेक्टिभ हुँदैन नेपालको सन्दर्भमा यो विषयमा चाहिँ अपराधसँग सम्बन्धित, अर्थात् भूतलक्षी भन्छ नि, भूत प्रभारी कानुन नहुने भएको हुनाले अब आएको छ नि त। अब यस पश्चातका घटनाहरूमा यसलाई चाहिँ हामीले जानुपर्छ। तर यसको प्रमाण चाहिँ चाहिन्छ है। प्रमाण अघि मैले भने कि यहाँलाई विनम्रतापूर्वक भनौँ, सायद 2-3 दिनभित्रमा एउटा यस्तै कार्यक्रम हुनेछ जुन कार्यक्रममा को मान्छेहरूले बाल सैनिकहरूले आत्महत्या गरे भन्ने मेरै मुखबाट तपाईँले सुन्नुहुनेछ। हामी यो विषयमा कार्यक्रम गर्दैछौँ, अर्थात् म स्वयं पनि त्यसमा इन्भल्भ हुँदैछु, अरूले गर्दै हुन्छ, मेरो आफ्नो रिसर्च छ। यसलाई 2-3 दिनभन्दा बढी, एक हप्ताभन्दा बढी लाग्ने छैन जानकारी गराउन, किनकि यो विषयमा बोल्नै पर्नेछ, यो विषयमा आउनै पर्नेछ। अघि भनेको सोझो तपाईँको आन्दोलनमा आउनुहोस्, बलिदानी दिनुहोस्, मर्नुहोस्, राज्यले 10 लाख दिन्छ भने हामी 50 लाख दिन्छौँ भनेर भाषण गरेका हुन् नि यो देश नेताहरू हो नि। अनि यिनीहरूभन्दा अर्को आत्महत्यामा दुरुत्साहन गर्ने, यिनीहरूभन्दा अपराधी को हुन सक्छ? आन्दोलनको नाममा यसो गर्ने। यो भएको के हो भने तपाईँको देखिकन चोरतन्त्र छ नि त, ठुलो क्लेप्टोक्रेसी। अहिलेको व्यवस्था क्लेप्टोक्रेसी हो, चोरतन्त्र। अहिलेको व्यवस्था प्लुटोक्रेसी हो। इट्स नट अ डेमोक्रेसी, दिस इज प्लुटोक्रेसी, दिस इज रन बाई दि प्रपर्टी इत्यादि सबै सम्पत्ति, धनवाद। यो व्यवस्था भनेको तपाईँको ओलिगार्की भन्छ राजनीति शास्त्रमा, OLIGRACHY। यो ओलिगार्की भनेको चाहिँ स्वल्पतन्त्र, अल्पतन्त्र। इन द नेम अफ डेमोक्रेसी वी आर रुल्ड बाई द माइनोरिटी पिपल। यो भएको के भने एउटा निर्वाचन क्षेत्रमा 10 जना मान्छे उम्मेदवार हुन्छन्, 10 जनामा 9 जनाले 9% भोट ल्यायो भने 81% भोट चाहिँ हार्नेहरूको हुन्छ 9 जनाको, अनि जित्नेवाला भनेको 19% हुन्छ। भनेको अल्पमतले बहुमतको नाममा शासन गर्छ। यो व्यवस्थालाई राजनीति शास्त्रमा चाहिँ ओलिगार्की भन्छ, स्वल्पतन्त्र भन्छ। त्यसैले हाम्रो संविधानमा कहीँ कतै पनि बहुमत ल्याउनेले जित्ने भनेर लेखेकै छैन। हाम्रो संविधानमा लेखेकै छैन पहिलो हुने निर्वाचित हुने भनेर लेखेको छ। थोरै मत ल्याए पनि पहिलो हुन्छ, किनकि यहाँ बहुमत हामीले ल्याउन सक्दैनौँ भन्ने यिनलाई थाहा थियो। यो ओलिगार्की त्यो भएको हुनाले यो शासन व्यवस्थामा यस्तै हुन्छ। यसलाई चाहिँ रोक्नै पर्ने जरुरी छ। हस्, थ्याङ्क यू। अनि सर सुन्नु न, एउटा कुरा सोधिहालेँ। हुन त पुडा सैनिक काण्डमा चाहिँ हामी अब छिर्न मिल्दैन तपाईँको भनाइअनुसार, तर पनि मलाई फेरि त्यो काण्डले झ्यास पारिरहन्छ।
रवि लामिछानेको एउटा केस थियो नि, उहाँले भन्नुभएको थियो कि म पत्रकार होइन, म कार्यक्रम प्रस्तुता हो है। हामी यहाँ पनि टेलिभिजनका साथीहरू पनि हुनुहुन्छ, युट्युबका साथीहरू पनि हुनुहुन्छ। हामी आफै पनि कन्फ्युज छौँ के त भन्दाखेरि हामीले कतिपयले पत्रकार भन्नुहुन्छ, कतिपयले यिनीहरू पत्रकार होइन नि, यिनीहरू युट्युबर हुनु भन्नुहुन्छ। खास त्यो कानुनी अनुसार अझै भाषा त युट्युबै हो है, ठ्याक्कै भाषा युट्युबै हो है। अब यदि हामी युट्युबै हो भने तपाईँहरू जस्ता व्यक्तिहरू हामीसँग आउनुहुन्छ कसरी है? भनेको संवाद चौधरी भनेको एउटा त प्रेस, एउटा न्युज सम्प्रेषण गर्ने हो है। युट्युबैसँग आउनुहुन्छ कसरी? यदि कानुनले चाहिँ कसरी भन्छ खास युट्युबमा अनि अनलाइन पत्रकारितामा चाहिँ कस्तो भन्दाखेरि एउटा कुरा अनलाइन टेलिभिजन भनिन्छ नि, युट्युब नै अनलाइन टेलिभिजन हो भने हामी पनि पत्रकार हो होइन। यदि युट्युब अनलाइन टेलिभिजन होइन भने हामी पत्रकार होइन, हामी युट्युबै नै हो। हो त्यो विषयलाई चाहिँ प्रश्न हुनु न। हजुर सर के थप खोज्नु भएको? ओके, हेर्नुहोस् है, फ्रम द भेरी बिगिनिङ I'm totally convinced, cleared, confident that YouTube is a mainstream journalistic means अहिलेको समयमा। तर मैले एउटा कुरा भनेको छु, कृपया त्यो नामहरू नजोड्नु है, क्लियर गर्न मात्रै खोजिरहेको छु। सैद्धान्तिक रूपमा के सञ्चारकर्मी र पत्रकार फरक हो। सबै पत्रकारहरू सञ्चारकर्मी पनि हुन्, तर सबै सञ्चारकर्मीहरू पत्रकार होइनन्। जसले अरूबाट प्रायोजन गरेर कार्यक्रम मात्रै सञ्चालन गर्छ त्यो पत्रकार होइन। हाम्रो अधिवक्ता लोहनी क्या फेमस हुनुहुन्थ्यो नि, बहस कार्यक्रम चलाउनु इन्द्र लोहनी, सबैले उहाँलाई पत्रकार भनेर बुझ्थे, तर उहाँ केवल सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ प्रायोजित प्रोग्राम चलाउनुहुन्थ्यो। हाम्रो विजय कुमार पाण्डेजी जो टेलिभिजनमा चलाउनु